नमस्कार तथा शुभ प्रभात। पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा थप 2508 जनामा कोभिड-19 संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2264 जना संक्रमण मुक्त, थप 17 जनाको मृत्यु। कोभिडका कारण देशको अर्थतन्त्रमा देखिएको सङ्कुचनले पुनः लयमा फर्काउन चुनौतीपूर्ण रहेको अर्थमन्त्री पौडेलको भनाई। रोजगारी सिर्जना गरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा जोड। तातो पानी सुख बन्दरगाह स्वास्थ्य मापदण्ड अपनाई सुचारू। कोरोना र बाढी पहिरोको कारण पटक पटक बन्द भएको नाका खुलेपछि नेपालतर्फ सामान आयात हुन थाल्यो। कोभिड-19 को संक्रमणको संख्या 81 बढेपछि बेलायतमा दोस्रो पटक बन्दाबन्दी घोषणा। 3 साताको छलफलपछि 1 महिना बन्दाबन्दी गर्ने बेलायत सरकारको निष्कर्ष। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा सनराइजर्स हैदराबादको जित। रोयल च्यालेन्जर्स बेंगलोर 5 विकेटले पराजित। जितसँगै हैदराबाद तालिकाको चौथो स्थानमा उक्लियो। समाचार सुरुवात गरौं। गण्डकी प्रदेशमा कोभिड-19 संक्रमणबाट थप 3 जनाको मृत्यु भएको प्रसंगबाट। गण्डकी प्रदेशमा कोभिड-19 बाट थप 3 जनाको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड उपचार केन्द्रको सघन उपचार कक्षमा उपचाररत पोखरा 9 की 62 वर्षीय संक्रमित महिलाको शनिबार मृत्यु भएको हो। कार्तिक 13 गते कोभिड-19 संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना भएकी महिलाको शनिबार बिहान 8 बजे मृत्यु भएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको छ। त्यसैगरी नवलपुर काबसुटी 6 का 67 वर्षीय पुरुष र गैंडाकोट 2 की 77 वर्षीय महिलाको शनिबार होम आइसोलेसनमा मृत्यु भएको गण्डकी स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 78 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2508 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार थप 9279 जनाको पीसीआर परीक्षण हुँदा 2508 जनामा कोभिड-19 देखिएको हो। शनिबार थपिएका संक्रमितसँगै नेपालमा कोभिड-19 संक्रमितको कुल संख्या 1,70,443 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 569 महिला र 788 पुरुष गरी 1357 जना कोभिड-19 भाइरसका संक्रमित थपिएका छन्। यससँगै काठमाडौँमा संक्रमितको संख्या 61,855 पुगेको छ। हालसम्म भक्तपुरमा 5,679 र ललितपुरमा 8,794 जनामा कोभिड-19 संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा देशभर 2264 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा हालसम्म 1,31,222 जना संक्रमण मुक्त भएका हुन्। हाल देशभर 38,584 जना कोभिड-19 सक्रिय संक्रमित रहेका छन्। शनिबार कोभिड-19 का कारण देशभर थप 17 जनाको मृत्यु भएको छ। नेपालमा कोभिड-19 बाट मृत्यु हुनेको संख्या 937 पुगेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीको धनगढीका मुस्लिम समुदायलाई कब्रस्थानमै दाह संस्कार गर्न अनुमति दिइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा शनिबार बिहान भएको सरकार ओलाको छलफलपछि मुस्लिम समुदायलाई कब्रस्थानमा दाह संस्कार गर्न अनुमति
दिइएको हो। प्रशासनका अधिकारीसँगै मुस्लिम अगुवा, स्थानीय बासिन्दा र जनप्रतिनिधि बीचको छलफलपछि अनुमति दिइएको हो। स्थानीय प्रशासनले शवको अन्तिम संस्कारका लागि अनुमति दिएसँगै 2 दिनदेखि घरमै रहेको शवको अन्तिम संस्कार गर्न आफूहरूले अनुमति दिएको आन्दोलन संघर्ष समितिका संयोजक धनबहादुर केसीले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी र स्थानीय तहका जनप्रतिनिधिहरूले अर्को ठाउँमा कब्रस्थानका लागि जग्गा उपलब्ध गराउने र अहिलेका ठाउँमा शव व्यवस्थापन गर्न नदिने आश्वासन दिएपछि शवको अन्तिम संस्कार गर्न दिएको उहाँले बताउनुभयो। लगभग राख्ने कुरा भएन हजुरको। अब त्यसलाई पनि अब यहाँ गाड्न दिनु पर्यो र अर्को कुरा अब सिडिओ साहबसँग कुरा भएको, मेयर साहबले र यहाँको स्थानीय अब अध्यक्षज्यूले, स्थानीय सरकारले भनौँ, स्थानीय सरकारले हामीले त्यहाँ तिनको जमिन अन्त दिलाउँछु र त्यतिसम्मको लागि यो लास चाहिँ त्यहाँ गाड्न दिनुहोस् र त्यसपछि हामी तुरुन्तै त्यसको जग्गा खोजी गरेर यहाँ लास नगाड्न दिने भनेर उहाँले कुरा राखेर यो मिटिङ भएर तब त्यो लास गाड्न दिएको अहिले। अब तालाबन्दी त अब हामी तालाबन्दी के गर्ने, तर लास अरू ल्याउनु भएन, करोना लागेको ल्याउनु भएन होइन। अब यो मिटिङ बसेर तुरुन्तै यो फाइनल गर्ने भनेको छैन होइन। 2 दिनभित्रै 3 दिनभित्रै यो फाइनल हुनेछ। यो महिलाको शव स्थानीय प्रशासन र नेपाली सेनाको टोलीले बस्ती बीचमै रहेको कब्रस्थानमा गाडेको थियो। त्यसपछि कोभिड-19 संक्रमितको शव मानव बस्ती नजिकै गाडिएको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका थिए। कोभिड-19 संक्रमित महिलाको शवलाई बस्ती बीचको कब्रस्थानमा गाडेपछि स्थानीयहरूले कब्रस्थान बन्दको माग गर्दै गेट बाहिर तालाबन्दी समेत गरेका थिए। अर्थमन्त्री विष्णु पौडेलले कोभिडका कारण देशको अर्थतन्त्रमा देखिएको संकुचनलाई पुरानीलयमा फर्काउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। कोभिड संक्रमणको जोखिमका कारण देशको उत्पादन र रोजगारीमा गम्भीर प्रभाव परेको अर्थतन्त्रमा संकुचन देखा परेको उहाँको भनाइ रहेको हो। शनिबार नेपाल आर्थिक पत्रकार समाज सेजनका पदाधिकारीहरूसँग सिंहदरबारमा भएको भेटमा अर्थमन्त्री पौडेलले उत्पादन र रोजगारीमा परेको असरले देशको अर्थतन्त्रमा गम्भीर संकुचन देखा परेको बताउनु भएको हो। कोभिडको कारण देखा परेको संकुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण भए पनि आफूले अधिकतम प्रयास गर्ने उहाँले बताउनुभयो। स्वास्थ्य सजगता अपनाउँदै उत्पादन बढाउने र रोजगारीका सिर्जना गरी अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ अर्थमन्त्री पौडेलको जोड रहेको थियो। एउटा सानो इकोनोमी भएको देश छ। हाम्रा इकोनोमीका आफ्नै विशिष्ट प्रकारका क्यारेक्टरहरू पनि छन्। यो अब अहिले चाहिँ कोभिडको कारणले प्रत्यक्ष रूपमा जस्तो रोजगारी प्रत्यक्ष रूपमा प्रभावित भएको छ, रोजगारी प्रभावित भएको छ, उत्पादन प्रभावित भएको छ। रोजगारी र उत्पादन गम्भीर रूपमा प्रभावित भएको कारणले गर्दा हाम्रो समस्त आर्थिक क्रियाकलापमा एक प्रकारको सङ्कुचनको अवस्था देखा परेको छ। यो आर्थिक क्षेत्रमा जुन प्रकारको सङ्कुचन देखा परेको छ, अब हामी रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सक्छौँ, उत्पादन कार्यलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, कोभिडकै बिचमा पनि यो कोभिड महामारी कति समयसम्म हामीले बिहोर्नु पर्ने हो, त्यसको ठ्याक्क तिथिमिति तोक्न चाहिँ कसैले पनि कुनै साइन्टिस्टहरूले पनि सकिरहेको स्थिति छैन। त्यसले गर्दा यो कोभिड महामारी कतिसम्म हामीले सामना गर्नुपर्ने हो, कुन रूपमा सामना गर्नुपर्ने हो, यसको भनौँ न पूर्वानुमान गर्न त्यति सजिलो छैन। त्यसले गर्दाखेरि यही प्रतिकूल परिस्थितिमा पनि हामीले स्वास्थ्य सजगता अपनाउँदै उत्पादन वृद्धि गर्ने, रोजगारीका अवसरहरूलाई चाहिँ रोजगारीबाट मानिसहरूलाई विमुख हुने स्थिति सिर्जना नहोस् भन्ने कुरामा ध्यान दिने, रोजगारीसँग मानिसलाई आबद्ध गर्ने, यो चाहिँ र आर्थिक क्रियाकलापलाई चलायमान र गतिशील तुल्याउँदै आर्थिक क्षेत्रमा पुनरुत्थान गर्ने, यो हाम्रो चाहिँ नीति यो हो। यसका निमित्त सरकारले अघि सारेका नीतिगत प्रयासहरू यहाँहरूसँग मानिसको जीवन र जीविकाको रक्षाका निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रहेर चुनौतीहरूलाई सामना गर्दै रोजगारी बढाउने समेत अर्थमन्त्री पौडेलले स्पष्ट पार्नुभयो। त्यसका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर आर्थिक क्रियाकलापलाई अगाडि बढाई समग्र आर्थिक जीवनलाई गतिशील बनाउन सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भएको थियो। पोखरा न्युजमा अब पालो आर्थिक समाचारको।
पटक बन्द हुँदै खुल्दै गरेको नेपाल चीन बीचको उत्तरी नाका तातोपानी सुक्खा बन्दरका कोभिड-19 रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाइ सुचारू भएको छ। कोभिड-19 महामारी र बाढी पहिरोका कारण पटक पटक बन्द भएको नाका बिहिबारबाट खुलेपछि नेपालतर्फ सामान आयात हुन थालेको हो। 2072 सालको भूकम्पपछि लामो समय बन्द भएर खुलेको तातोपानी नाका केही समय नै पुनः बन्द भएको थियो। बीचमा खुलेको नाका पछिल्लो पटक कोभिड-19 संक्रमणको जोखिमका कारण पुनः बन्द हुन पुगेको थियो। तर अहिले भने कोभिड-19 संक्रमण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिन्ने व्यापारीले अलपत्र परेको नेपाली व्यवसायीका सामान नेपाल पठाउन थालेका हुन्। अहिले नेपालतर्फको पुरानो भन्सार यार्डमा चिन्ने कन्टेनरलाई सामान पुर्याउन आउने गरेको छ। तातोपानी भन्सार सुक्खा बन्दरका कार्यालयका प्रमुख लालबहादुर खत्रीले स्वास्थ्य मापदण्डको नयाँ मोडालिटी लागू भएपछि सामान आयात सुरु भएको बताउनुभयो। श्रमिकहरूले स्वास्थ्य मापदण्ड सहित आइरहेका क्षेत्रमा सामान लोड अनलोड गर्ने व्यवस्था मिलाएको पनि प्रमुख खत्रीले बताउनु भएको थियो। भन्सार परिसरभित्र एउटा डेडिकेटेड आइसोलेटेड अपरेसन एरिया बनाइएको छ, जसमा पूर्ण रूपले त्यसमा कोही पनि मान्छे जान नसक्ने गरी छुट्याइएको छ त्यसलाई। र त्यो ठाउँ अपरेसन एरियाको लागि भनेको चिनिया कन्टेनरहरू त्यहाँ आएर पार्क हुने र नेपाली कन्टेनरहरू पार्क भएर उहाँहरू आफ्नो उसमा पुल पारी चीनतर्फ जाने र उहाँहरू गइसकेपछि हाम्रो नेपाली ड्राइभर र लेबरहरूले हाम्रो कन्टेनर लगेर त्यसको सामानहरू चाहिँ लोड अनलोड गरेर अनि त्यसबाट ल्याउने। यसरी ल्याउँदाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एभ्री डे प्रत्येक दिन हामीले नेपाल कस्टमबाट उता चिनिया कन्टेनर त्यहाँ आउनुभन्दा अगाडि एक घन्टा अगाडि हामीले त्यो सबै एरियालाई डेडिकेटेड अपरेसन एरिया जुन भनेको छौँ त्यो एरियालाई चाहिँ हामीले सेनिटाइज गर्छौँ। अहिले त्रिपुल ओइल्समा चिन्ने कन्टेनरले सामान ल्याइदिने गरेका छन्। चिन्ने पछिल्लो नेपालको पुरानो भन्सार यार्डमा सामान ल्याइदिने र त्यहाँबाट चिन्ने कन्टेनर फर्केपछि मात्रै नेपाली कामदार र नेपालको कन्टेनर जाने व्यवस्था मिलाइएको छ। लामो समय नाका सञ्चालन नहुँदा स्याउ लगायतका खाद्य सामग्री आयात गर्ने व्यापारी मर्कामा परेका थिए। आफूहरूले आयात गरेको स्याउ 3 लटसम्म कुहिएको व्यापारीहरूले बताएका छन्। अब भने नाका निरन्तर खुल्नुपर्ने उनीहरूको माग रहेको छ। व्यवसायलाई चाहिँ हामी स्याउ व्यवसायहरूलाई चाहिँ धेरै नै मारौँ परेको छ। 3 चोटि तपाईँको स्याउ कुहिएको अवस्था छ। भरि नाका खुल्यो भन्छ, नाका खुलेर पनि पूर्ण रूपमा चाहिँ खुलेको छैन। अब कहिले खुल्यो भनेर चाहिँ माथिबाट हामीले चाइनाबाट सामान हालेर यहाँ आइसकेपछि पारी आइसकेपछि कहिले स्थानीय स्तरको चाहिँ विवादले गर्दाखेरि त्यो सामान फर्काउनु पर्ने अवस्था आयो। फर्काएर पनि त्यो सामान त कुहियो, 3 चोटि हाम्रो सामान कुहिसक्यो। खुल्ने बन्द गर्ने खुल्ने बन्द गर्दा चाहिँ व्यापारीले धेरै मार्का परेछ। सिजनको सामान पुगेको छैन है, अनि कुहिने सामानहरूमा धेरै घाटा परेछ, धेरै फाल्नु पर्यो। अब अहिले फेरि तेस्रो पल्ट नाका खुल्दैछ, यसमा हामी खुसी छौँ, खुल्नु चाहिँ होइन, तर निरन्तर रूपले खोलिदिनु पर्यो भन्ने हाम्रो आग्रह छ। सञ्चालनमा हुँदा स्थानीय बासिन्दालाई समेत रोजगारीको अवसर हुने भएकोले नाका निरन्तर खुल्नुपर्ने स्थानीय श्रमिकहरूले बताएका छन्। सामान लोड गरे नेपाली श्रमिकलाई क्वारेन्टाइनमा राखिएको छ भने प्रत्येक 14 दिनमा PCR परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। मिलाएको अनुसारले हामी काम गर्नु जाने सबैको 3टा टिममा चाहिँ विभाजित भएको छौँ र 3जना चाहिँ 10 जनाको टिम बनाएर सबैजना एक आपससँग टच नहुने, अनि त्यहाँ काम गर्दाखेरि पनि सबै अब स्वास्थ्यहरू सावधानीहरू अपनाएरै सबैले मास्क लगाएर ग्लोभ्स लगाएर अनिवार्य रूपले सेनिटाइजर सबैको प्रयोग गरेर एकदम नै सेफ्टीका साथ हामी काम गरिरहेका छौँ। नाका अहिले सञ्चालन हुनु लागिरहेछ। अब यो सञ्चालन चाहिँ अब सधैँभरि भइदिएदेखि हाम्रो कुनै अर्को स्थानीयहरूलाई पनि कामहरू पाउने सम्भव, रोजगारहरू पाउने सम्भव हुन्थ्यो। तर यो नाकाहरू कहिले बन्द हुने कहिले खोल्ने, त्यही भएर अलिकति गाह्रो भइरहेछ। नेपालतर्फका सबै साधनहरू सामान लिन जानका लागि अनिवार्य निर्माणीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। नाका खुलेसँगै दैनिक 4 देखि 6 वटा कन्टेनरसम्म सामान आयात भइराखेको भन्सार कार्यालयले बताएको छ।
विज्ञापन रहित क्लिन फिड पूर्ण रूपमा कार्यान्वयनमा आएपछि शुल्क बढ्ने टेलिभिजन वितरकहरूले बताएका छन्। विदेशी च्यानलहरूले नेपालका लागि छुट्टै क्लिन फिड दिँदा खर्च बढ्ने भएकाले शुल्क बढ्न सक्ने तर्क वितरकहरूको रहेको छ। यसबाहेक विज्ञापन नीति लागू भएपछि स्वदेशी च्यानलमा विदेशी विज्ञापन प्रसारण हुन नदिने र समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमनको लागि चुनौती समेत बढेको विज्ञहरूले बताएका हुन्। नेपाल प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा विज्ञापन रहित क्लिन फिड नीति लागू भएको 1 सप्ताह पुगेको छ, तर कतिपय च्यानलहरूको क्लिन फिडका लागि आवश्यक उपकरण जडान गरि नसक्दा प्रसारण बन्द भएका छन्। क्लिन फिडका लागि प्रयोग हुने उपकरणको लागत उच्च हुने, सञ्चालनमा लागत र स्याटेलाइटको लागत बढ्ने भएकाले ग्राहकले तिर्नुपर्ने शुल्क पनि बढ्न सक्ने टेलिभिजन वितरकहरूले बताएका छन्। नेपाल केबल टेलिभिजन व्यवसाय महासङ्घका अध्यक्ष ध्रुव शर्माले क्लिन फिडका लागि टेलिभिजन प्रसारकहरूको प्रविधिमा ठूलो लगानी गर्नुपर्दा खर्च बढेको बताउनुभयो। त्यसैले ग्राहकले तिर्नुपर्ने शुल्क पनि अहिलेको भन्दा बढ्ने उहाँको भनाइ रहेको छ। सरकारले आधारभूत सेवा शुल्क निर्धारण गर्ने र विदेशी च्यानललाई प्याकेजमा हेर्न पाउने व्यवस्था नगरी ग्राहकले तिर्नुपर्ने शुल्क निकट भविष्यमा नै बढ्ने अध्यक्ष शर्माले बताउनु भएको हो। आधारभूत प्याकेज बाहेकका च्यानलहरूमा मनपर्ने च्यानल मात्र हेर्न पाउने सुविधा नदिने हो भने अहिलेको शुल्कमा 25 देखि 30% सम्म वृद्धि हुने उहाँको भनाइ रहेको छ। गरिएन भने अहिले एक्सक्लुजिभिटी कुनै एउटाले देखाउने कुनै नदेखाउने भन्ने कुरा पनि प्रश्न पनि के रहेन। सबै नेटवर्कमा तपाईँको भजरीका सबै कन्टेन्ट हुने भयो, ग्राहकलाई त पस्किने भयो र ग्राहकले आफूले मन चाहेको प्याकेज या चाहिँ च्यानल चाहिँ उसले चाहिँ आफ्नो तरिकाले हेर्न पाउने भयो। त्यसले सबैभन्दा ठुलो समस्या कहाँ निदान गर्छ भन्दाखेरि आज हामीलाई पनि समस्या के छ भन्दा विदेशी पेटिभी च्यानलले मनपरी रूपमा ठुलो पैसा लिएर गएका छन्। यहाँ त कति वितरक छन्, उनीहरूको त खरिद कति छ भने थाहा छ भने कति तपाईँको यस्ता वितरक छन् जसले चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ अत्याधिक रूपमा शुल्क चाहिँ लिएर गएको छ र उनीहरूले सोझै आएर चाहिँ केबल अपरेटर या अरू सेवा प्रदायकसँग सोझै व्यापार गरेको छ। नेपालमा कोही रहेको रजिस्टर पनि गरेको छैन, नेपालमा आधिकारिक वितरक पनि छैन र ठुलो मात्रामा शुल्क लिएर गएको छ र त्यस्ता कुरालाई पनि सम्बोधन गर्न सकिन्छ र नेपालमै आधिकारिक वितरण हुनु पर्यो र त्यसपछि यो आलाकाट भन्छौँ यसलाई हामीले पर च्यानलको प्राइस या पुगेको प्राइस गरिदिने बित्तिकै यो सबै चिजको समाधान र यसको चाहिँ तपाईँको चाहिँ सरकारले खोजेर हाम्रो नेपाली ग्राहकले खोजेको कुरा पनि क्लिन फिड लागू हुनुभन्दा पहिले अधिकांश विदेशी च्यानल डाउनलिङ्क अनुमतिले प्रसारण गर्दै आएका थिए, तर क्लिन फिड लागू हुँदा दुवैतर्फ खर्च बढ्ने भएकोले भविष्यमा शुल्क बढ्नु पर्ने अवस्था आउनेमा वितरकहरूले जोड दिएका हुन्। तर अहिले क्लिन फिडका कारण कतिपय विदेशी च्यानल बन्द भएकाले तत्कालका लागि शुल्क बढाइहाल्नु पर्ने अवस्था नरहेको पनि उनीहरूको भनाइ रहेको छ। नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीले विदेशी टेलिभिजन प्रसारणमा क्लिन फिड लागू भए पनि नेपाली टेलिभिजनबाट डब विज्ञापन प्रसारण भइराखेकाले चुनौती अझै पनि बाँकी रहेको उहाँले बताउनु भएको हो। नेपाली टेलिभिजनका प्रसारकहरूले कुनै पनि विदेशी डब विज्ञापन र विदेशी भाषाको विज्ञापन बजाउन पाउँदैनन्। सरकारले 2076 कार्तिक 8 गतेदेखि विज्ञापन नीति लागू भए पनि नेपाली टेलिभिजनहरूले डब विज्ञापन दिँदा चुनौती थपिएको उहाँको भनाइ रहेको छ। तर विज्ञापन बोर्डले यसको व्यवस्थापन सहज गर्ने विश्वास रिजालको रहेको छ। नेपालका टेलिभिजनहरू, नेपालका मिडियाहरू र नेपालका विज्ञापन व्यवसायीले त्यसलाई सहज किन स्वीकार्यो भने अब हामीले कानुन पाएका छौँ। कानुन अनुसार आज कमजोर भयो होला, भोलि 1 अरबको साटो 12 अरबको व्यापार वृद्धि हुने हुनाले चाहिँ नि म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण सरकारवालालाई विश्वस्त दिलाउन चाहन्छु कि विज्ञापन बोर्ड मार्फत चाहिँ नि विज्ञापनिक सरकार राखिने हुनाले अब हिजोको दिन जस्तो विज्ञापन सङ्घले गरेन या कुनै मिडियाले गरेन भन्ने कुरो रहँदैन। नेपाल सरकारमा विज्ञापन बोर्ड रहन्छ र विज्ञापन बोर्डले पनि त्यसको व्यवस्था गर्ने हुनाले चाहिँ नि क्षतिपूर्ति होइन, नेपालमा चाहिँ अब सुनौलो अवसरको चाहिँ सिर्जना हुँदै गएको देखिन्छ। नेपाली मिडियाले नै पनि तपाईँको चाहिँ यो कानुन पूर्णतः लागू भइसकेपछि पनि डब एडहरू प्रसारण गरिदिइरहनु त्यो पनि अर्को ठाडो चुनौती देखिन्छ। किनभने नेपाल सरकारले अब कारवाही गरिहाल्ने कि बन्द गरिहाल्ने कि थुनिहाल्ने कि अथवा चाहिँ सचेतना। सञ्चार विज्ञ लक्ष्मण हुम्गाईले भने विज्ञापन क्षेत्र अत्यन्त प्राविधिक विषय भएकाले चुनौती धेरै भएको बताउनु भएको छ। विज्ञापन बोर्ड सामु विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन काम गर्नमा लागेका व्यक्तिहरू, उद्योगपति, व्यापारीहरू र उपभोक्ता गरी 5 वटै पक्षलाई समन्वय गर्नुपर्ने प्रमुख चुनौती रहेको उहाँको भनाइ रहेको हो। यस्तै समग्र विज्ञापन बजारको अनुगमन गर्नुपर्ने चुनौती पनि रहेको उहाँले बताउनु भएको छ। त्यसैले बोर्डका व्यावसायिक व्यक्तिहरू संलग्न हुनुपर्ने हुम्गाईले बताउनु भयो।
विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन कर्ममा लागेका व्यक्तिहरू, उद्योगपति, व्यापारीहरू र उपभोक्ता भन्दा यो 5 पक्षलाई समन्वय गर्नुपर्ने एउटा महत्त्वपूर्ण चुनौती छ। अर्को समग्र विज्ञापन बजारको अनुगमन गर्नुपर्ने चुनौती अर्को छ। त्यति मात्र होइन, यसले त सरकारको एउटा मिडिया क्याम्पेन सञ्चालन गर्नुपर्ने, अर्थात् अहिले कोभिडको यत्रो महामारी छ, यो महामारीको विरुद्धमा कसरी चाहिँ जनतालाई सूचित गर्नुपर्ने भनेर चाहिँ क्याम्पेन सञ्चालन गर्नुपर्ने अर्को चुनौती छ। स्थानीय तह, प्रदेश र चाहिँ केन्द्रसँग समन्वय गर्नुपर्ने चुनौती छ। सरकारी विज्ञापनको व्यवस्थापनको चुनौती छ। भन्दाखेरि यो त भर्खर नयाँ गठन हुन लागेको छ। व्यावसायिक व्यक्तिहरूको संलग्नता भएन भने अन्धाधुन्ध हुने अवस्था छ। त्यसैले यो त चुनौतीले भरिपूर्ण संस्था हो नि। फेरि त्यति मात्र होइन, यो त विज्ञापन बजारको नियामक निकाय नै हो। त्यसैले त स्वतः यसले आफ्ना कार्यविधिहरू बनाउनु पर्यो, काम गर्ने तौर तरिकाहरू गर्नु पर्यो, 5वटा पक्षसँग समन्वय गर्न सक्नु पर्यो। त्यतिले मात्र पुगेन कि यिनीहरूको बीचको डिस्प्युटलाई म्यानेजमेन्ट गर्नु पर्यो। त्यसैले चुनौतीले भरिपूर्ण संस्था हो। सरकारले 2076 कार्तिक 8 गतेदेखि विज्ञापन नीति लागू गरेपछि क्लिन फिट कार्यान्वयनमा ल्याउनका लागि 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेसम्मको समय दिइएको थियो। कार्तिक 7 गतेपछि क्लिन फिट लागू भएको छ, तर आवश्यक तयारी नपुगेको भन्दै अधिकांश विदेशी च्यानलहरू बन्द भएका छन्। त्यसैले नेपाली टेलिभिजनमा प्रसारण हुने विदेशी विज्ञापन र विज्ञापन रहित विदेशी च्यानलको व्यवस्थापन र नियामक र शुल्क व्यवस्थापनमा विज्ञापन बोर्डका लागि चुनौती धेरै रहेको देखिन्छ। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले दोस्रो पटक बन्दबन्दीको घोषणा गरेको छ। शनिबार बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले पत्रकार सम्मेलन गरी आगामी बिहिबारदेखि लागू हुने गरी 4 हप्ताका लागि बन्दबन्दीको घोषणा गर्नुभएको हो। यसअघि यही वर्ष मार्च 23 देखि पहिलो पटक बन्दबन्दी गएर जुलाईमा खुल्ला गरिएको थियो। यो पटकको बन्दबन्दीमा पहिले जस्तो स्कुल, कलेज तथा विश्वविद्यालयहरू भने बन्द हुने छैनन्। अत्यावश्यक वस्तु बाहेक अन्य पसलहरू पूर्ण रूपमा बन्द रहने बताइएको छ। हस्पिटालिटी क्षेत्रमा रेस्टुरेन्ट र पबहरू बन्द रहने भए पनि टेकवे पसलहरू भने खुल्ला रहने बताइएको छ। पछिल्लो पटक कोभिड-19 संक्रमणको संख्या 81 बढेपछि कुन तहको बन्द गर्ने भन्ने सवालमा सरकार ओलाहरूसँग करिब 3 हप्ता गरेको छलफलबाट बन्द गर्ने निष्कर्षमा सरकार पुगेको हो। आगामी डिसेम्बर 2 तारिकदेखि बन्दबन्दी अलि खुकुलो हुने र सबै काममा फर्कन सजिलो हुने बताइएको छ। भारतको केन्द्रीय राजधानी रहेको दिल्ली प्रदेशमा कोभिड-19बाट एकै दिनमा अहिलेसम्मकै धेरै संक्रमित भेटिएका छन्। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार दिल्लीमा पछिल्लो 24 घण्टामा 5891 जना नयाँ संक्रमित भेटिएका हुन्। यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै भएको पनि उनीहरूले बताएका छन्। दिल्ली प्रदेशमा कोभिड-19बाट अहिलेसम्म 3,81,644 जना संक्रमित भेटिएका छन्। पछिल्लो समयमा दिल्लीमा कोभिड-19बाट संक्रमित भएकाहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। दिल्लीमा यसअघि गत बिहिबार 5,739 जना नयाँ संक्रमित भेटेका थिए भने बुधबार 5,673 जना नयाँ संक्रमित भेटिएका थिए। सरकारी अधिकारीहरूले सार्वजनिक गरेको नयाँ विवरण अनुसार पछिल्लो 24 घण्टामा दिल्लीबाट 4,433 जना कोभिड-19बाट संक्रमण मुक्त भएका छन्। पोखरा न्युजमा अब खेल समाचार। खेल समाचारमा इन्डियन प्रिमियर लिग। सनराइजर्स हैदराबादले युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरलाई पराजित गरेको छ। शारजामा शनिबार राति भएको खेलमा हैदराबादले बेंगलोरलाई 5 विकेटले पराजित गरेको हो। शारजाह क्रिकेट मैदानमा बेंगलोरले दिएको 121 रनको लक्ष्य हैदराबादले 14 ओभरमा 1 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेंगलोरले 20 ओभरमा 7 विकेट गुमाएर 120 रन बनाएको थियो। बेंगलोरको लागि जोस फिलिपले सर्वाधिक 32 रन जोडे। यस्तै एबी भिलियर्सले 24 रन जोड्दा वाशिंगटन सुन्दरले 21 रन बनाएका थिए। जितसँगै हैदराबाद तालिकाको 4औं स्थानमा उक्लिएको छ। हैदराबादले 13 खेलमा 12 अङ्क जोडेको हो। यस्तै हैदराबादले प्ले अफ पुग्ने सम्भावना कायमै
राखेको छ। हैदराबादले अन्तिम खेलमा मुम्बई इन्डियन्ससँग खेल्नेछ। मुम्बईले भने क्वालिफायरमा स्थान पक्का गरिसकेको छ। यो हारसँगै बेंगलोरलाई पनि प्लेअफ पुग्न अन्तिम खेल कुर्नुपर्ने देखिएको छ। बेंगलोरले 13 खेलमा 7 जित सहित 14 अङ्क जोडेको छ। बेंगलोर तालिकाको दोस्रो स्थानमा रहेको छ। बेंगलोरले अन्तिम खेलमा दिल्ली क्यापिटल्ससँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी समाचार। पश्चिमी निचपे प्रणालीको प्रभावले गण्डकी प्रदेश, प्रदेश 2, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा आंशिक बदलिरही तथा अन्य भूभागमा मौसम सामान्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशभर मौसम सामान्यतः सफा रहने महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचार अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 2508 जनामा कोभिड-19 संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2264 जना संक्रमण मुक्त, थप 17 जनाको मृत्यु। कोभिड कारण देशको अर्थतन्त्रमा देखिएको सङ्कुचनलाई पुरानो लयमा फर्काउन चुनौतीपूर्ण रहेको अर्थमन्त्री पौडेलको भनाई। रोजगारी सिर्जना गरी अर्थतन्त्रलाई चलायमान गर्नुपर्नेमा जोड। पानी सुक्खा बन्दरगाह स्वास्थ्य मापदण्ड अपनाई सुचारू। कोरोना र बाढी पहिरोको कारण पटक पटक बन्द भएको नाका खुलेपछि नेपालतर्फ सामान आयात हुन थाल्यो। कोभिड-19 को संक्रमणको संख्या 81 बढेपछि बेलायतमा दोस्रो पटक बन्दाबन्दी घोषणा। 3 सप्ताहको छलफलपछि 1 महिना बन्दाबन्दी गर्ने बेलायत सरकारको निष्कर्ष। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा सनराइजर्स हैदराबादको जित। रोयल च्यालेन्जर्स बेंगलोर 5 विकेटले पराजित। जितसँगै हैदराबाद तालिकाको 4औं स्थानमा उक्लियो। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।